स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासा र प्रतिक्रिया लिएर म कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब लागौं ढिला नगरी तपाईका जिज्ञासाहरुतर्फ। अतिरञ्जित होइन जस्तो रिपोर्ट आयो त्यस्तै राख्यौ नि सर भन्नुभएको छ। हो रिपोर्ट जस्तो आयो त्यस्तै राखेको त हो सर, तर अलिकति त्यो जुन तपाई हेडलाइनहरु हेर्नुहुन्छ हैन, जसरी उहाँहरुले चाहिँ लेख्नु भएको छ त्यसले चाहिँ केही न केही अलिकति बढी फोकस चाहिँ गरेको देखिन्छ। किनभने हिजोको दिनमा म पनि यो सेक्टर पत्रकारिता सेक्टरबाटै आएको हुनाले मलाई थाहा छ कि कसरी लेखेपछि के हुन्छ भन्ने कुरा। सो त्यसलाई नै एनालाइसिस गरे हो मैले। यद्यपि हजुरको आफ्नो धारणा हो, मेरो आफ्नो धारणा हो हैन, मलाई त्यस्तो लागेको छ। आई फेल्ट सो है, मैले त्यस्तो खालको फिल गरेको छु कि अलिकति मिडियाले पनि बजारलाई घटाउन खोजिरहेको हो कि त्यस्तो पनि हुन सक्छ। यदि तपाईले बेचेर बस्नु भएको होइन र यो कमेन्ट गर्नु भएको हो भने तपाई ठीक पनि हुन सक्नुहुन्छ है। धन्यवाद सर। सर जीसीआईएल को ट्याक्स कसरी तिर्नु यो म तपाईहरुलाई भिडियोमा बताउँछु भनेको छु। भ्याएको छैन, म बनाउँछु यसमा। सर मेरो एनआईसीएलबीएस को बाई रेन्ज भनिदिनुस् भन्नु। मेरो माइक्रो फाइनान्स र एनआईसीएलबीएसएल भन्नुभएको छ। एमईआरओ मेरो माइक्रो फाइनान्स 545 तिर हेरेर बस्नु सर। यसलाई बजार अब पोजिटिभ भयो भने चाहिँ यही रेन्जबाट पनि बढ्ने सम्भावना देखिन्छ भने तपाई बजार पोजिटिभ भएन भने 557 अनि अलिक स्ट्रङ चाहिँ 545 को रेन्जमा सपोर्ट छ। सपोर्टहरुमा हेर्नुस्। अर्को चाहिँ तपाईले एनआईसीएल बीएसएल भन्नुभएको छ। एनआईसीएल अघिबित्तको कुरा गर्दा यसको चाहिँ सपोर्टको नजिकतिर आउन थालेको रहेछ। यो कम्पनी 614 मा राम्रै सपोर्ट छ। त्यसपछि 600 को रेन्ज एउटा हेर्न सक्नुहुन्छ। त्यो भन्दा तल जान्छ भने 580 भन्दा तल धेरै नजाला यो कम्पनी है। त्यसपछि नाइस भन्नुभएको छ। एसपीएल को बारेमा एनालाइसिस गरिदिनुस् भन्नुभएको छ। एसपीएल हेरौँ है त। एसपीएल शुभम पावरको कुरा गर्नुभएको छ। लामो समयदेखि साइडवेज गएको छ। यसले ब्रेकडाउन दिन्छ या ब्रेक अप दिन्छ भन्ने कुरा, ब्रेकआउट दिन्छ या ब्रेकडाउन दिन्छ भन्ने कुरा हेर्न बाँकी छ। अहिले चाहिँ जस्ट हेरेर बस्ने समय हो। यसले चाहिँ 683 भन्दा तल्लो रेन्जमा क्लोजिङ दिन्छ भने 643 सम्म पुग्न सक्छ र त्यो भन्दा नि तल जान्छ भने चाहिँ अलिकति जोखिम हुन्छ। 550 तिरको रेन्जसम्म झर्न सक्छ। कि भने यसले ब्रेकआउट दियो भने चाहिँ अब 792 को ब्रेकआउट दियो भने राम्रो चाहिँ हुन सक्छ ट्रेडको लागि, तर सम्भावना तल झर्ने पनि छ। किनभने यो अलिकति हाई रेन्जमा छ। अब त्यस्तो फन्डामेन्टल भएर भन्दा पनि कम सप्लाई भएको कारणले बढेको कम्पनी भएको हुनाले केवल ट्रेड गर्ने हिसाबले हेर्नु होला र नयाँ लगानीकर्ता हो भने यस्तो हाई रिस्क भएको कम्पनीतर्फ भन्दा पनि कम बढेका कम्पनीतर्फ हेर्दा राम्रो होला भन्ने मेरो सुझाव छ है। सर 5 इयर्सको लागि कुनमा लगानी गर्दा ठिक होला? बैंक्सहरुमा लगानी गर्नुस् 5 इयर्सको लागि। मैले चाहिँ यस्तो 5 इयर्स 10 इयर्स भन्दा पनि मैले कसरी सुझाव दिन्छु भने अहिले बियर हो भन्ने सबैलाई थाहा छ हैन। हजुरले बुलमा चाहिँ तपाई नेपालको मार्केटको कन्टेक्स्टमा कस्तो देख्नुहुन्छ भने बुलमा सबै बढ्ने र बियरमा सबै घट्ने। राम्रै कम्पनी पनि त आधा गुणा भन्दा कम घटेनन् नि त हैन, राम्रै तरिकाले घटे। त्यो हुनाले 5 इयर्स होइन कि बुलको अन्तिमतिर बेच्दिन्छु भनेर नि किन्ने हो जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो धारणा हो। एचआरएल होल्ड गर्दा होल्ड कि सेल सर भन्नुभएको छ। एचआरएल मैले चाहिँ होल्ड भन्छु अहिलेलाई। एनएचपीसी आज 180 भन्दा माथि क्लोज दियो, अब यात्रा 200 होला नि भन्नुभएको छ। एनएचपीसी हेरौँ है त। एनएचपीसी 181 मा रहेछ हैन। 184 को टार्गेट छ हेरौँ। अब यो टार्गेटलाई यदि हिट गरेर माथि जान्छ भने तपाईले यसको टार्गेट चाहिँ कति लिन सक्नुहुन्छ भने 196 अराउन्ड 200 को चाहिँ टार्गेटले मिट गर्ने देखिन्छ। आज फेरि भोल्युम सहित बढेको रहेछ एनएचपीसी। सो डराउनु पर्छ जस्तो मलाई लागेन। 200 को टार्गेटलाई हिट गर्छ कि भन्ने मानेको छु है। बजारको सिनारियो हेर्नु होला। बजार नै घट्न थाल्यो भने फेरि यिनीहरु पनि घट्छन् हैन। केबीएसएच को बाई पोइन्ट ट्रेडको लागि भन्नुभएको छ। केबीएसएच यो पनि ट्रेड को लागि ठीक कम्पनी हो। सप्लाई कम भएको त्यसैले केवल ट्रेडको लागि हेर्नु होला यो कम्पनीलाई। अहिले चाहिँ बाई गर्ने पोइन्ट होइन जस्तो लाग्छ मलाई। एउटा सपोर्ट 845 को छ। त्यसपछि तपाईले 800 को रेन्ज हेर्न सक्नुहुन्छ अनि 763 यी सपोर्टका रेन्जहरुमा कस्तो रियाक्सन दिन्छ। रियाक्सन बढ्ने खालको आयो भने चाहिँ बल्ल इन्ट्री गर्दा बेटर हुन्छ। त्यसैगरी जालपा के गर्ने होला सर? 1240 को बाई जालपा भन्नुभएको छ।
जेएलपी जाल्पा जाल्पाको कुरा गर्दा अहिले भोल्युम धेरै नआए पनि क्यान्डलले चाहिँ अझै घट्ने देखायो 1125 सम्म झर्छ जस्तो देखियो। अब के गर्ने त्यो तपाईँको निर्णय। सम्भावना त्यो हो, फेरि ग्यारेन्टी होइन हैन। टेक्निकली हेर्दा त्यो देखियो घट्ने खालको क्यान्डलले चाहिँ बियरिश टाइपको क्यान्डल बनाएर झरेको रहेछ। सो बी केयरफुल। तर लङ टर्मको लागि किनेर राख्न खोज्नु भएको हो भने डराउनु पर्दैन, बरु यतातिर आउँछ भने एभरेज गर्ने हो। किनभने लङ टर्म स्किपहरुमा हामीले एभरेज गर्छौं, ट्रेडिङ स्टकहरुमा चाहिँ स्टप लस गरिन्छ है। लङ टर्ममा चाहिँ एभरेज गर्दा हुन्छ। सोना र जीसीआईएल को टेक्निकली कस्तो छ सर भन्नुभएको छ। अब सोना र जीसीआईएल को हेरौं। सोना त 500 भन्दा माथि जब लागेको थियो हामीले बाइ सेल गर्दा बेटर हुन्छ भनेका थियौं हैन, यो रेन्ज देखि। यद्यपि अलिकति बढ्यो। अब ठ्याक्कै टुप्पोमा त बेच्न कहिले पनि सकिदैन। सो अब बेच्ने बेला भयो भनेर भनेको चाहिँ यो लेभलतिर हो हामीले। अहिले चाहिँ 482 छ। अब सपोर्ट रेन्जको कुरा गर्नुहुन्छ भने यो 457 को लेभलमा एकचोटी हेर्नुपर्छ कस्तो रियाक्सन दिन्छ हैन। यो जुन ग्रीन क्यान्डल छ यसको मिडल भागसम्म भनौं न, त्यसभन्दा तलतिर क्लोजिङ दियो भने 438 सम्म झर्न सक्छ। त्यसपछि बजारको सिनारियो हेरेर अरु तल्लो सपोर्टहरुमा हेर्ने हो है सोनाको हकमा। त्यसपछि जीसीआईएल धेरै बढेका कम्पनी हुन्, अलि करेक्सन ठुलै हुन पनि सक्छ। यो पनि राम्रै तरिकाले घटेको छ, 523 मा आइसकेको छ। 491 को लेभलमा हेर्न सकिन्छ एकचोटी है। त्यति बेलाको रियाक्सन हेरेर इन्ट्रीको लागि सोच्न सकियोला। गुड मर्निङ सर, बैंकबाट एक्जिस्ट हुनुपर्ने भएको हो र मलाई त्यस्तो लाग्दैन सर। यो लेभलमा बैंकबाट एक्जिस्ट भएर अब कुन लेभलमा किन्ने हैन, अलिकति घट्लान् 20-30 रुपैयाँ घट्ला। अब कतिपय बैंकहरुमा 10-12 रुपैयाँ घट्ला। त्यतिको गिरावटमा डर लाग्छ भने त निस्किनु पर्यो हैन भने बैंकबाट निस्किने बेला होइन, बरु बैंक थप्ने बेला हो भन्ने मलाई लाग्छ। गीता बस्नेतजी है, नमस्कार सर। पीएसएफ किनबेच गर्न मिल्दैन कि के हो? बेच्न खोज्दा टीएमएस मा देखाएन। यो सायद तपाईले म्युचुअल फन्ड भन्नु होला, त्यो बिक्री गर्न नमिल्ने टाइपको हुनुपर्छ। एनएलआईसी र एसआरएलआई सेल अर होल्ड। एनएलआईसी र एसआरएलआई भन्नु। एनएलआईसी अब यो रेन्जमा सेल भन्नै सकिएन सर। सपोर्ट नजिक छ, 635 को सपोर्ट छ, 48 मा छ भने होल्ड गर्दा बेटर देख्छु मैले। अर्को एसआरएलआई भन्नुभयो। एसआरएलआई 453 को सपोर्ट छ भने यो लेभलमा सेल गर्नु भन्न सकिएन। भोल्युम सहित बढ्ने प्रयास पनि गरेको छ, सो होल्ड गर्दा बेटर देख्छु मैले। दुईटै कम्पनी तपाईले सोधेको है। बीपीसीएल को अवस्था के कस्तो छ जानकारी पाए आभारी हुने थिए भन्नुभएको छ। बीपीसीएल पछिल्लो समय अलिकति बढेको थियो हैन, फेरि घटिरहेको छ। फन्डामेन्टली राम्रो कम्पनी हो हैन। अब यति बढेपछि अलिकति करेक्सन आउनु स्वाभाविक पनि हो। हिजोको दिनमा अलि धेरै घटेछ। 321 को सपोर्टमा हेर्नुस् के हुन्छ है। त्यो बेलाको रियाक्सन हेर्न सकिन्छ। तल्लो रेन्जमा किन्नु भएको थियो र योबाट घट्न थाल्यो भने सेल गर्दा हुन्छ। अब यो रेन्जमा कुरेर, तर मलाई लाग्छ कि अब 321 को रेन्जबाट फर्किने प्रयास गर्छ कि यो कम्पनीले। फन्डामेन्टली चाहिँ राम्रो कम्पनी हो, डराउनु पर्दैन त्यो हिसाबमा चाहिँ है। तपाई हेर्न सक्नुहुन्छ। अब यसको ईपीएसहरु, डिस्ट्रिब्युटेड ईपीएसहरु पोजिटिभ, हरेक वर्ष लाभांश दिने, बुक भ्यालु नै 206 भएको कम्पनी हो। त्यसैले यसमा त्यस्तो डराउनु पर्दैन। तर यसमा चामहरु चाहिँ मतलब ट्रेडको लागि त्यति भन्दा पनि इन्भेस्टमेन्टको लागि उपयुक्त कम्पनी हो। एसटीसी सेल अर होल्ड भन्नुभएको छ। एसटीसी हेरौँ है। साल्ट ट्रेडिङ कर्पोरेसनको कुरा रहेछ। अब सेल होल्ड म भन्न मिल्दैन, के बेच्ने नबेच्ने तपाईको कुरा भयो हैन। यसको सपोर्टहरुको भनिदिन्छु म तपाईलाई। 5218 एउटा सपोर्ट, त्यो भन्दा तल आउँछ भने 5091 तिर अनि 4951 तिर सपोर्ट छ भने टार्गेट अब यहाँबाट बढ्न थाल्छ भने, तर बढ्ने सम्भावना कम देखियो है। केही करेक्सन जाने सम्भावना बढी देखेको छ टेक्निकली हेर्दाखेरि। खास गरी क्यान्डलहरु हेर्दाखेरि चाहिँ अब केही करेक्सन दिन खोजेको हो कि भन्ने खालको देखिएको छ। यो रेन्जबाट बढ्न सुरु गरेको भने एउटा हायर लो बनाउन आउन खोजेको हो कि यस्तो छ। 5241 को रेन्जमा हेर्नुस् है। एसएलआईसी सेल कि होल्ड। सूर्यज्योति लाइफ त सपोर्टको नजिक आउँदैछ त। अब बेच्ने भन्दा पनि किन्ने बारेमा सोच्ने बेला हो भन्ने लाग्छ, अथवा थप्ने बारेमा सोच्ने बेला हो। यसको 507 सम्म भनेको थिएँ मैले। त्यो लेभलसम्म आयो भने बरु थप्ने बारेमा सोच्दा हुन्छ। बेच्नु भन्दा पनि थप्ने बारेमा सोच्दा बेटर होला है। बेच्नु पर्छ जस्तो मलाई लाग्दैन यो लेभलमा। निर्णय तपाईको आफ्नो है। निफ्राको बोनस कहिलेसम्म आउँछ होला? निफ्राको जम्मा भयो जस्तो पनि लाग्थ्यो, क्याश बोनस थियो। एनीवे धेरै थाहा भएन सर त्यसको बारेमा।
नमस्कार सर, जेबिबिएल आज बाई गरे 308 मा सपोर्ट र टार्गेट भनिदिनु भन्नुभएको छ। अलिक हतार गर्नुभयो कि सर, बजार घटिरहँदाखेरि ट्रेडिङ स्टकहरू किन्ने होइन। जेबिबिएल अब इन्भेस्टमेन्टको लागि योभन्दा बेटर अरू थियो। सपोर्टलाई ब्रेक दिएर तलतिर आएर क्लोजिङ दियो भनेपछि 292 को लेभलमा राम्रो सपोर्ट छ। 300 को रेन्जमा पनि एउटा सपोर्ट छ, त्यसपछि 292 को लेभल हेर्न सकिन्छ। रेजिस्टेन्सको कुरा पनि गर्नुभएको छ, अथवा टार्गेट भनौँ न, यहाँबाट बढ्न थाल्यो भने कति पुग्छ भन्न खोज्नुभयो होला। 328 को पहिलो टार्गेट हुन्छ, यहाँबाट बढ्छ भने तलतिर आएर बढ्न थाल्छ भने 308 को 310 को पहिलो टार्गेट बन्छ है त। धन्यवाद सर, भन्नु धन्यवाद तपाईँलाई पनि। आज सिएलआई को 10 किट्टा किनेको थिएँ, म्यासेजमा 10 किट्टाको 4000। ल ओके, यसको लागि मेरो फेसबुकतिर म्यासेज गर्नु होला, त्यता कुरा गरौँला है सर। त्यो प्राविधिक समस्याहरू छ भने मैले जानेसम्मको तपाईँलाई मैले हेल्प गर्छु। यो मेरो फेसबुक आइडी छ, म्यासेन्जरमा तपाईँले आफ्नो प्रब्लम बताउनु भयो भने आई विल ट्राई टु हेल्प यु। ओके, एकेजेसिएल को बारेमा भनिदिनु, बाई अर सेल भन्नु। एकेजेसिएल अब थप बाईको लागि त म भन्दिनँ होइन, किनभने बढेको छ पछिल्लो समय, हिजो भोल्युम सहित बढेको छ, टार्गेट नजिक छ। अब यसको चाहिँ तपाईँले एउटा 240 को लेभलमा हेर्नुहोस्। यो कति छ सप्लाई पनि हेरौँ है। यसको सप्लाईको कुरा गर्दा 80 लाख किता मात्र रहेछ, त्यो सप्लाई कम भएकै कारणले बढेको, अरू धेरै त्यस्तो फन्डामेन्टल एकदम आकर्षक होइन। ती 238, त्यसपछि यो रेन्जलाई जितेर जान्छ भने तपाईँले 250 सम्मको टार्गेट लिन सकिन्छ, तर यो रेन्जमा एकदम रेजिस्टेन्स भएको कारणले यो लेभलमा हेर्नुहोस् है। बाईको लागि भन्दा पनि यतातिर सेल गर्ने बारेमा सोच्ने हो जस्तो लाग्छ। राम्रै बढेको छ नि त यो कम्पनी त, त्यो हिसाबमा है। शिवश्री हाइड्रो पावरको कुरा गर्नुभयो, एसएसएचएल बाई पोइन्ट भन्नुभएको छ। यो बरु अलिक कम बढेकोमा पर्छ है त, खासै बढेको छैन। कम बढेको कम्पनी एउटा टार्गेटको नजिक छ, 195 को टार्गेट भनेको थिएँ मैले, त्यो हिट भयो। तर त्यो हिट भइरहँदा भोल्युम पनि बढेको छ, सो यसले अर्को टार्गेटतिर जान खोजेको हो कि 220 तिर भन्ने देखिएको छ। यो कम्पनीलाई चाहिँ मजाले तपाईँले छ भने केही समय होल्ड गर्दा नै राम्रो होला। अब नेप्सेमै एकदम नकारात्मक देखियो, हाइड्रो पावरै खस्न थाल्यो भने त्यो अलग पाटो हो, तर भोल्युम एनालाइसिस गर्दाखेरि र क्यान्डल हेर्दाखेरि चाहिँ यसले 195 को टार्गेट जुन छ त्यसलाई त हिट गरिसक्यो। मैले पहिला पनि भनेको थिएँ यो लेभलतिर हुँदाखेरि भने अब त्योभन्दा माथि जाने सम्भावना प्रबल देखियो, तर ग्यारेन्टी चाहिँ होइन होइन। मैले जे देखेँ त्यो भन्ने हो, सम्भावना बढी छ। सो छ भने होल्ड गर्दा बेटर हुन्छ भन्न खोजा हो। अबको टार्गेट भनेको यसको 220 तिरको हुनसक्छ। सर सुड आई टेक एनआइसी एसिया भन्नुभएको छ। आई थिङ्क सो सर है, अब बिस्तारै एड गर्ने बेला हो भन्ने लाग्छ, बिस्तारै, नट टोटल्ली एकैचोटि होइन। सर आज एनएचपिसी लिए, भोलि सर्ट टर्म्सलाई कुन भर्खरै हेऱ्यो नि शिवश्री, यसो हेर्दै गर्नुहोस् त, नजर लाउनुहोस् त, त्यसमा पनि केही हुन्छ कि। सर एचआरएल के गर्नु पर्ला भन्नुभएको छ, होल्ड गर्दा बेटर हुने देखेको छु। प्रोफाइल 334 र एनएफएस 330 मा बाई छ। पिआरओएफएल 304 सम्मको करेक्सन आउने देखियो सर है यसमा चाहिँ। त्यसपछिको भने त्यसपछिको लेभलमा हेरौँला। अर्को भन्नुभएको छ तपाईँले एनएफएस भन्नुभएको छ। एनएफएस नेपाल फाइनान्सको कुरा गर्नुभएको रहेछ, 325 मा रहेछ। यो त अघि नै हेरे जस्तो। यसको पनि सपोर्ट 309 मै छ है, त्यही रेन्ज नै हो। गुड आफ्टरनुन भन्नुभयो, गुड इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद। नमस्कार दाई भन्नुभएको छ, नमस्कार भाइ। सर एमएचएनएल र एसडब्ल्युबिपिएल सेल टार्गेट भन्नुभएको छ। यस एमएचएनएल है, एमएचएनएल माउन्टेन हाइड्रोको कुरा गर्नुभएको रहेछ। बेच्ने बेला भएको हो कि जस्तो देखिएको छ। यसलाई टार्गेट चाहिँ 250 को टार्गेट हिट गरेको छ, अनि त्यसपछि माथि गएर अप्पर प्राइस रिजेक्सन हो। 300 को टार्गेट हिट गर्छ कि भन्ने आश थियो। हुन त 250 भन्दा माथि क्लोजिङ दिएर बसुन्जेल त्यति डराउनु परेन, 259 मा छ। यो टार्गेटतिर गयो भने बरु सेल गर्ने बारेमा सोच्न सक्नुहुन्छ। 300 को टार्गेट हिट गर्छ कि जस्तो लागिरहेको छ अझै पनि। 250 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किँदा राम्रो हुन्छ।
एसडब्ल्युबिबिएल स्वावलम्बनको कुरा गर्दा 800 मा छ। एउटा सपोर्ट रेन्ज हो, टार्गेट पनि हो भनौँ, अथवा हिसाबले रेजिस्टेन्स लेभल हो। सपोर्ट पनि यसको नजिकै छ, 795 को लेभलमा छ। त्यो 795 भन्दा माथि बसुन्जेल डराउनु परेन, त्योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने प्रफिट बुक गर्दा राम्रो हुने देखिन्छ है। नत्र भने अब योभन्दा माथितिर जान्छ भने 800 को लेभलबाट माथितिर जान थाल्छ भने यसका टार्गेटहरू माथितिर सेट गरौँला। त्यसै गरी एमएमएफडिबी र एसएलबिबिएल सेल आर होल्ड भन्नुभएको छ। एमएमएफडिबी खासै बढेकै छैन त यो कम्पनी, यसलाई त होल्ड गर्दै राम्रो होला। अब खासै तल्लो रेन्जमै यहाँनिर किन्नु भएको र राम्रो प्रफिट हो भने अलग कुरा हो। 607 मा क्लोजिङ दिएको छ। यसको सपोर्टको कुरा गर्दा एकदमै स्ट्रङ सपोर्ट चाहिँ 533 मा हो। अब चाहिँ त्यति तल आउने सम्भावना कम छ। किन छ भन्दाखेरि यसले अब हायर लोको श्रृङ्खला बनाएको हो जस्तो छ, मतलब कि यो बियरको बटम लगाएको भन्ने मलाई अनुमान छ है, मेरो अनुमान हो। यो 481 जुन बटम छ त्यसपछि एउटा हायर लो बनायो त्यही लेभलमा। अहिले चाहिँ 675 तिर अथवा 720-25 को लेभलतिर जानुपर्ने हो मेरो अनुमान चाहिँ। त्यो अब हेरौँ कस्तो हुन्छ। अझै पनि त्यो सम्भावना त छ नै, यो लेभलमा किनेकाहरूको खातामै आएको छैन। हिजो एक दिन घट्यो भन्दैमा फेरि घट्छ भन्न सकिँदैन। सो यसले हाई बनाउन जानुपर्ने एउटा कमसेकम भन्ने अनुमान हो। यदि घट्यो भने चाहिँ अब सपोर्टहरू नजिकमा पनि छन्। एउटा चाहिँ यो लेभल 592, त्यसपछि तपाईँले यसलाई 558 को लेभलमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हेलो सर एनटिसी र नबिल भाइ भन्नुभएको छ। एनटिसी र नबिलको कुरा गर्नुभएको छ। एनटिसी र नबिल